हेलो एभ्रीवन, आज हामी मिस नेपाल 2019 अनुष्का श्रेष्ठको बायोग्राफी लिएर हजुरहरूको माझमा उपस्थित भएका छौँ। उहाँको जन्म 1996 जनवरी 18 काठमाडौँ नेपालमा भएको थियो र उहाँको करेन्ट रेसिडेन्ट भन्नुपर्दा उहाँ चाहिँ काठमाडौँ नै बस्दै आइरहनु भएको छ र उहाँको निकनेम भन्नुपर्दा अन्का हो। र अब कुरा गरौँ उहाँको फ्यामिलीको बारेमा। उहाँको बाबाको नाम अनिल श्रेष्ठ र उहाँको आमाको नाम मुक्ता श्रेष्ठ हो। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ चाहिँ त्रियोग हाई स्कुलबाट गर्नुभएको थियो र त्यसरी उहाँले आफ्नो कलेजको पढाइ चाहिँ एसिई हायर सेकेन्डरी स्कुलबाट गर्नुभएको थियो भने उहाँले ब्याचलर डिग्रीसम्मको पढाइ चाहिँ अस्ट्रेलियन क्याथोलिक युनिभर्सिटीबाट गर्नुभएको हो। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5'5" रहेको छ र त्यस्तै उहाँको प्रोफेसन भन्नुपर्दा उहाँ चाहिँ प्रोफेसनले मिस नेपाल हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा मोडलिङ, डान्सिङ, सोसल वर्क र ट्राभलिङ रहेको छ। र अब कुरा गरौँ उहाँको आइरो हेयर कलरको बारेमा। उहाँको आइरो हेयर कलर भन्नुपर्दा डार्क ब्राउन र ब्ल्याक रहेको छ र त्यस्तै उहाँ चाहिँ नेसनालिटीले नेपालीज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दुज्म हो। र अब कुरा गरौँ उहाँको सोसल मिडिया साइटको बारेमा। उहाँलाई चाहिँ हामी फेसबुक र इन्स्टाग्राममा देख्न सक्छौँ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। सानैबाट मोडलिङ सेक्टरमा एकदमै बढी रुचि भएकै कारणले गर्दाखेरि पनि उहाँले विभिन्न कम्पिटिसनहरूमा पार्टिसिपेट गर्दै आइरहनु भएको थियो र उहाँले पछिल्लो समय मिस नेपालमा पार्टिसिपेट गरिसकेपछि उहाँ चाहिँ मिस नेपाल 2019 पनि बन्न सफल हुनुभएको छ। र उहाँले त्यो टाइटल लगायत अरू पनि धेरैवटा टाइटल पनि जित्न सफल हुनुभएको छ भने उहाँले काठमाडौँ पोस्ट मिस इन्टेलेक्चुअलको टाइटल जित्न सफल हुनुभएको छ भने त्यस्तै उहाँले चाहिँ यामाहा मिस फ्यासिनोको टाइटल पनि जित्न सफल हुनुभएको छ। र उहाँ चाहिँ मिस नेपाल 2019 बनिसकेपछि उहाँले नेपाललाई रिप्रेजेन्ट गर्दै मिस नेपाल वर्ल्डमा पनि पार्टिसिपेट गर्नुभएको थियो। र अब कुरा गरौँ उहाँको अवार्डको बारेमा। उहाँले चाहिँ मिस नेपाल ओसेनिया 2018, मिस इन्टेलेक्चुअल ब्युटी विथ अ पर्पोज हेड टु हेड च्यालेन्ज र उहाँले विशेष गरी मिस नेपाल 2019 टाइटल पनि जित्न सफल हुनुभएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ र उहाँकै कतै पनि रिलेसनमा रहेको अपडेट अहिलेसम्म पनि बाहिरिएको छैन। र यति उहाँको बायोग्राफी र हजुरहरू आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा दिन चाहन्छु। जय देश, जय नेपाल।